आदरणीय दर्शकवृन्द तथा सम्पूर्ण विश्वासी दाजुभाइ दिदीबहिनीहरुमा फेरि पनि मेरो जय मसी र आजको यो बसाईमा फेरि पनि हामी गवाही अथवा साक्षीको एउटा भाग लिएर आउने प्रयत्न गर्दै छौं विगत दिनहरुदेखि हामीले विगत का कार्यक्रमहरुमा विभिन्न व्यक्तिहरुको है जीवन गवाही जीवन साक्षी लगायतका विभिन्न को जीवनको अनुभवका कुराहरु पस्किँदै आएका छौं र आज पनि हामी एकजना हाम्रो व्यक्ति जो गेस्ट हुनुहुन्छ उहाँको आफ्नो जीवन गवाही साक्षी लिएर हामी आएका छौं र उहाँले आफ्नो जीवन गवाही हाम्रो माझ शेयर गर्नुहुनेछ उहाँलाई हामी स्वागत गर्न जाँदै छौं आदरणीय दर्शकवृन्द विश्वासी दाजुभाइ तथा दिदीबहिनीहरु हामीले आज एकजना गेस्टलाई हाम्रो कार्यक्रममा हामी स्वागत गर्नेछौँ भनेर भनिसकेका छौँ र अहिले उहाँ हाम्रो बिचमा आइसक्नु भएको छ र उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ तपाईँलाई हामी हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ हुन्छ धन्यवाद यहाँलाई पनि मेरो हृदयदेखि नै धन्यवाद तपाईँले आफ्नो परिचय दिनुहोस् न हामीलाई मेरो परिचय चाहिँ कुलबहादुर तामाङ मेरो बसाइ अहिले यहीँ नयाँ बस्ती हो मेरो खासै घर चाहिँ भोजपुर जिल्ला हो अनि तपाईँले आज आफ्नो जीवनको होइन एउटा गवाही अथवा अनुभव बताउने भन्नुभएको छ तपाईँले चाहिँ प्रभु येशू ख्रीष्टलाई चिन्नुभएको छ होइन परमेश्वरलाई विश्वास गर्नुभएको छ र तपाईँले आफ्नो जीवनमा होइन सायद विभिन्न अनुभवहरू आफ्नैले बताउन चाहनुभएको छ र हामीले संक्षिप्त रूपमा तपाईँको आफ्नो अनुभव जीवन गवाही हामी सुन्न चाहन्छौँ सो प्रभुलाई चिन्नुभन्दा अगाडि होइन तपाईँलाई के थियो कस्तो थियो अवस्था मैले प्रभुलाई पाउनुभन्दा अगाडि चाहिँ मेरो जीवनमा चाहिँ एकदमै सङ्कष्ट थियो यो प्रभुलाई नपाउँदाखेरि मैले एकदम गाह्रो अवस्थामा जिइरहेको थिएँ जस्तै बिरामी हुने यस्तो खालको बिरामी कि एकदम लम्पसार पर्ने अनि ढाडहरू कक्रा कुकुर खाने अनि एकदमै सङ्कष्ट हुने धामी झाँक्रिङ्गोमा जाने फुक्ने एकछिन भएको जस्तो हुने त्यहाँबाट फेरि कोठामा आएपछि त्यस्तै हुने छोप्ने त्यस्तै त्यस्तै हुँदै अनि विभिन्न ठाउँमा गएँ मठ मन्दिरहरू यस्तो दक्षिणकाली यता हामी मनोकामना हुँदै त्यतातिर गएँ अनि यो कोटेश्वरतिर धामीहरू निको पार्छ अरे भने त्यहाँतिर पनि गएँ राति रातको 11 बजीसम्म 12 बजीसम्म हिँड्ने गाडी नपाउने अनि गाडीहरूलाई लाइन के अरे मागेर माग्दा पनि नल्याइदिने मलाई लगिदिनुहोस् भन्दा पनि अनि हिँडेर आएँ कतिचोटि चाहिँ त्यस्तो गाह्रो अवस्थामा जस्तो तपाईँको यो जस्तो छोप्ने व्यथा अथवा के खास रोग चाहिँ के थियो खासै छोप्ने भन्दा पनि मलाई चाहिँ त्यतिकै केले अब आक्रमण गरे जस्तो हुने अनि त्यसपछि लड्ने लडेपछि दाउरा जस्तै हुने लास जस्तै हुने मरेको जस्तै अनि यो ढाडाहरू कक्रा कुकुर हुने कक्रा कुकुरको सन्चै मान्छे अनि हिँड्नु नदिने खुट्टाहरू टेक्नु नदिने म वास्तवमा भन्नु भन्दाखेरि मेरो खुट्टाहरू हात खुट्टाहरू सख एकदम राम्रै मान्छे हो जन्मदादेखि नै राम्रै हो तर त्यस्तो भइसकेपछि चाहिँ मलाई त्यस्तो छोपिसकेपछि चाहिँ एकदमै हात खुट्टै टेक्नु नदिने अनि खानेकुरोहरू पनि खानु नदिने यो तल चम्चा मलाई भातहरू चाहिँ खानै नदिने खानै मन नलाग्ने त्यस्तो के लियो थाहा छैन होइन मलाई भनेपछि तपाईँको जीवनमा दुष्ट आत्माले भूतप्रेतले तपाईँलाई सताएको रहेछ होइन अहिले प्रभुमा आएपछि चाहिँ भूत आत्मा दुष्ट आत्माले चाहिँ सताएको रहेछ भने चाहिँ हामीले थाहा पायौँ बल्ल चाहिँ त्यतिखेर चाहिँ अब हामीले थाहा थिएन अनि यस्तो समस्या कति वर्षसम्म तपाईँले झेल्नुभयो मैले लगभग 1.5 वर्ष जति झेलेँ 1.5 वर्ष जति झेलेँ त्यसपछि अनि संसारमै हिँडेँ संसार मतलब अब यता धामी झाँक्रीमै हिँडेँ म त्यतै नै विश्वास गरेँ अनि खासै मैले प्रभुको सुसमाचार पनि पाएको थिएन म यहीँ नजिकै हुँदा पनि यहीँ नयाँ बस्तीमै हुँदा पनि यहीँ मण्डली हुँदा पनि मैले सुसमाचारै पाएको थिएन र अनि मैले तपाईँको 1.5 वर्ष जति तपाईँलाई यो सङ्घर्ष भयो अनि तपाईँलाई चाहिँ एकदम गाह्रो अवस्था थियो कि के एकदमै गाह्रो अवस्था अनि जस्तै अब
साथी भाइहरुले चाहिँ भन्ने यो फल्ना ठाउँमा जादा चाहिँ निको हुन्छ तपाई त्यहाँ जानुस् भन्ने त्यो फल्ना झामीकोमा जानुस् त्यहाँ चाहिँ चट्टै पार्छ भन्नु हुन्थ्यो अनि म त्यहाँ पनि गए अनि यहाँबाट म काठमाडौँबाट यताको सबै धामी झाँक्री लगाइसकेर यहाँ काठमाडौँमा भएको जति चिनेको जति चाहिँ लगाइसके थापाको जति चाहिँ नजिक भएको जति चाहिँ अनि हेटौँडा पनि गए हेटौँडामा पनि हुन्छ भनेर गयो अनि हेटौँडामा गयो 10,000 भाडा तिरेर 10-15,000 भाडा तिरेर भाले ठुलो ठुलो चाहिन्छ भने यत्रो यत्रो दुईवटा भाले लिए भन्नुभयो अनि चामल चाहिन्छ भने चामल आधा बोरा जति लियो अनि आधा बोरा जति चामल भयो अनि रातभरि चिन्ता राख्यो त्यसमा चिन्ता बस्यो झाँक्री चिन्ता बस्यो अनि त्यहाँबाट एकदमै झन् छर्लङ्गै उज्यालो भयो झन् निको हुन्छ भन्ने त कता कता झन् गाह्रो अवस्था हुने एकदमै गाह्रो मुटुदेखि नै काम्ने मुटुदेखि नै काम्ने डङ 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 काम्ने आफू पनि काम्ने झाँक्री पनि काम्ने बिहान उज्यालो भइसक्यो छर्लङ्गै रात भइसक्यो त्यसपछि पनि निको भएन हामी निको भएन त्यहाँबाट फर्केर आउनुभयो त्यसपछि फर्केर आएँ भोलिपल्ट उसले के गर्यो भने अब यसलाई डाम्नुपर्छ भनेर पन्यु तताउनु भयो फलामी पन्यु तताउनु भयो अन्तिममा के भयो भनेदेखि पछाडि हान्यो दुई ड्याम हान्दाखेरि लुगा सबै कपडाको प्यान्ट थियो कपडाको प्यान्टमा चाहिँ सबै चाम्राङ चुम्रुङ भएर लुगै बाङबुङ फटाइदियो अनि त्यहाँबाट त्यही साथीको घरमा गएको थिएँ त्यो साथीको घरमा चाहिँ गरेको मैले त्यो साथीले चाहिँ मलाई एउटा प्यान्ट लाउनु दिनुभयो अनि त्यो प्यान्ट लाएर चाहिँ म काठमाडौँ आएँ त्यहाँबाट निको नभएर फेरि तपाईँलाई पुन्यु तताएर झाँक्रीले पुन्युले डाम्यो प्यान्टै पवाल पार्ने गरी तापनि निको भएन पवाल भन्नाले यस्तो चम्रङ चुम्रङै सबै चम्रङ चुम्रङै एकै ठाउँ भयो अनि स्वेटर थियो स्वेटरमा यत्रो फलामै पन्युको डामै पछाडि बस्यो अनि निको भएन त्यसपछि पनि निको भएन अनि अन्तिममा चाहिँ आएर एकजना बहिनी हुनुहुन्थ्यो यहीँ विश्वासी नै बहिनी हुन्थ्यो म काम गर्ने ठाउँमै त्यसरी तपाईँ उताबाट आउनुभयो काठमाडौँ त्यो डामिसकेपछि झाँक्रीले डाम्यो तपाईँलाई हजुर डाम्यो त्यसपछि अनि परिवारमा के परिवारहरू पनि त्यति बेला सबै जानुभएको थियो कि तपाईँ एक्लै जानुभयो हामी परिवार मेरो श्रीमती र म गएको थिएँ अनि त्यहाँबाट आयो अनि त्यहाँबाट तपाईँ फर्केर आउनुभयो अनि त्यसपछि कति समयपछि के भयो त्यसपछि एक मलाई थाहा भएन होइन त्यसपछि चाहिँ त्यसपछि पनि लगत्तै त प्रब्लमलाई मैले पाइनँ अनि त्यसपछि आएर पनि यतातिर पनि अझै देखाएँ पनि अनि एकजना बहिनी पनि त्यस्तै थियो त्यस्तै बिरामी हुनुहुन्थ्यो म जस्तै उहाँलाई पनि छोप्ने उहाँलाई पनि त्यस्तै छोप्ने अनि उहाँले चाहिँ त्यो नछोप्ने बेलामा चाहिँ के भन्नुभएको थियो भने एकजना बहिनी विश्वासी हुनुहुन्थ्यो कमला भन्ने बहिनी हुनुहुन्थ्यो उहाँले चाहिँ उहाँलाई चाहिँ भनिराख्नु भएको थियो पहिले नछोप्ने बेलामै अब पनि मलाई यसरी छोप्यो भनेदेखि चाहिँ तपाईँहरूको पास्टरहरूलाई बोलाइदिनुहोस् चर्चबाट अनि हामीलाई चाहिँ प्रभुमा निको हुन्छ कि अनि बोलाइदिनुहोस् भनेर भन्नुभएको थियो नछोप्ने बेलामै अनि एक दिन लगत्तै नभन्दै छोप्यो त्यो बहिनीलाई छोप्ने बित्तिकै अनि उहाँ त्यो बहिनी चाहिँ त्यो विश्वासी बहिनी चाहिँ गएर अनि हाम्रो पास्टरहरूलाई बोलाउनु भएछ पास्टर आउनुभयो अनि त्यसपछि त्यो बहिनीलाई ग्रहण गर्नुभयो ग्रहण गर्दाखेरि अनि मलाई पनि फेरि एक्कासी छोप्यो त्यतिखेरै छोप्ने बेलामा अनि मलाई छुटकारै भएन त्यतिखेर पनि प्रार्थना गर्नुभयो मलाई थाहा छैन अनि मैले बुटी बानेको थियो हेटौँडामा गएर त्यो झाँक्रीले लगाइदिनु भएको बुटी अनि त्यो बुटी चाहिँ तपाईँको 81 थाहा छैन मलाई त्यो छोपेकै बेलामा थाहा छैन यो गलाबाट चाहिँ निकालेर अब केले निकाल्यो मलाई थाहा छैन फुत्तै निकालेर फ्यालिदियो मेरो श्रीमती नै हुनुहुन्न थियो त्यतिखेर मेरो गाउँबाट चाहिँ एकजना बहिनीको छोरी बिरामी भएर यो ब्लड बग्ने बिरामी हुनुहुन्थ्यो अनि हेल्पिङ अस्पतालमा ल्याउनु भएको थियो हेल्पिङ अस्पतालमा लिएर चाहिँ अस्पतालमा बेडमा गरिरहनु भएको थियो अनि उहाँ चाहिँ त्यहाँ बिरामी लिनु गएको थियो म यता गाह्रो हुने बेलामा पनि त्यहाँ जानुभएको थियो गाउँबाटले भजबाटबाटै लिएको उहाँको मान्छे नि कोही थिएन काकाको छोरी अनि त्यही भएर श्रीमती उता जानुभएको थियो श्रीमती जाने बेलामा अनि मलाई त्यतिखेरै ग्रहण गर्नुभयो सरहरूले अनि रातभरि मलाई गाह्रो भयो प्रार्थना गऱ्यो गाह्रो भयो प्रार्थना गऱ्यो अनि पछि अनि श्रीमती नि आयो तपाईँको श्रीमती मन्जुर छैन भन्ने भन्नुभयो अब मलाई निको हुन्छ भन्दा म गर्छु नि भनेर भन्यो अझै पनि योभन्दा मैले प्रभुलाई पाउनुभन्दा अगाडि एकजना साथीले पनि मलाई मेरो भतिजले पनि जोरपाटीमा जानुहोस् मण्डली छ जोरपाटीमा
तपाईहरु यस्तो बौलाएर नबस्नुस् डङ डङ र डुङ डुङ हानेर नबस्नुस् तपाईहरु हाम फालेर मर्न सक्नुहुन्छ के हुन्छ हत्या हुन्छ हिंसा हुन्छ तपाईहरु जानुस् त्यहाँ गएर तपाईहरु निगो हुनुहुन्छ विश्वास गर्नुस् भनेर भने त्यहाँ गयो मैले भतिची विश्वासी हुनुहुन्थ्यो भतिची विश्वासी हुनुहुन्थ्यो तपाई के डङ डङ डुङ डुङ गरेर हिन्नुहुन्थ्यो कि के त्यो छोपिसकेपछि चाहिँ अलिक डङ डङ डुङ डुङ पनि गर्ने अनि काम नि बढी जस्तो धेरै काम नि अनि खानु नदिने खानुलाई अब अलि ठिकै छ भने खानु दिनु खानुस् भने दिँदाखेरि चाउचाउ भात त खानै मन नलाग्ने चाउचाउ पकाएर खान्थ्यो चाउचाउमा तपाईँको त्यो सिल्भरी पन्यु कति गर्नु हुन्छ होला त्यो त्यो उचालेर ल्याउनुलाई मेरो मुखमा यसरी जानु नदिने यसरी त्यसरी दुष्ट आत्माले रोग दिने त्यो भनेपछि तपाईँलाई निकै गाह्रो भएको रहेछ एकदमै गाह्रो अनि परिवारलाई पनि गाह्रो भयो परिवारहरूलाई त एकदम मेरो कारणले गर्दा चाहिँ परिवारले पनि त्यो सङ्कष्ट चाहिँ भोग्नु भयो धेरै नै अनि तपाईँलाई यस्तो स्थितिमा तपाईँ हुनुहुँदो रहेछ है अनि तपाईँ सबै गर्नुभएपछि अनि प्रभु येशू ख्रीष्टको विषयमा चाहिँ तपाईँलाई सुरुमा कसले सुनायो पहिले तपाईँले सुन्नु भएको थिएन त्योभन्दा अगाडि सुरुमा मैले सुनेको थिएन सुनेको भनेकै त्यही बहिनीबाटै विश्वासी चाहिँ हुनुहुन्थ्यो मेरै त्यहीँ काम गर्ने कारण त्यो बहिनी पनि विश्वासी हो कि सुनाउने विश्वासी हो उहाँले कमाईलाई छोप्यो भने प्रार्थना मैले चाहिँ होइन उहाँ अर्को बहिनीले अर्को बहिनीलाई उहाँले भन्नुभयो अनि उसलाई भन्दा तपाईँले सुन्नुभयो मलाई सुने अनि त्यहाँबाट नि त्यो बहिनीलाई ग्रहण गर्ने बित्तिकै म पनि गर्नुपर्छ कि के हो येशूलाई विश्वास भन्ने आयो कि के त्यस्तो मलाई त आएन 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 नभएपछि अनि म त्यो बहिनीलाई प्रार्थना गर्ने बित्तिकै मलाई गाह्रो भयो मलाई गाह्रो हुने बित्तिकै अनि उहाँहरूले नि मलाई नि प्रार्थना गरिदिनु त्यही मौकामा त्यही लटमा चाहिँ मलाई एउटै उसमा पर्नु हजुर एउटै धामी झाँक्री बेसमरी देखाउनु केही भएन भएन दक्षिणकाली गयो मनोकामना गयो त्यहाँ केही पनि भएन मलाई कुखुरा चामल दुईटा पैसा जति धामीलाई व्यथा जति हामीलाई हजुर त्यो एकदमै सङ्कष्ट भोगे गाह्रो भोगे अनि पछि पनि मलाई धेरै नै सङ्कष्ट आयो प्रभुलाई पाएर पनि होइन अनि तपाईँले त्यो एउटा विश्वासी सिस्टरले अरूलाई अर्कोलाई भनेको सुन्दाखेरि उनले प्रार्थना गर्यो अथवा त्यहीबाट त्यसरी नै तपाईँले प्रभुलाई विश्वास गर्नुभयो कसरी मैले चाहिँ प्रभुलाई विश्वास गर्नु मलाई एक्कासी नै अब गाह्रोकै अवस्थामा उहाँहरूले प्रार्थना गरिदिनु परिस्थितिले त्यस्तो थाहा छैन मलाई एकदम एकदमै त्यो दुष्ट आत्मा भूतात्माले चाहिँ मलाई त त्यो रातभरि नै मलाई गाह्रो भयो धेरै अलिक प्रार्थना गर्नुभयो रातभरि त गर्नुभयो भने एकछिनमा गरेर जानुभयो उहाँहरूले होइन अनि गाह्रो भयो गाह्रो भइरह्यो भोलिपल्ट दिनभरि नै गाह्रो भइरह्यो अनि निकै दिनसम्म मलाई गाह्रो भएर प्रार्थना गर्दै अलिक छोड हल्का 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 छुटका कम्ती कम्ती हुँदै गयो अनि गाह्रो हुने बेलामा चर्चमा लाने मेरो श्रीमतीहरूले त्यो बहिनीहरूले होइन लाने मलाई चर्चभित्र त्यो हाम्रो मण्डलीमा जानै नदिने अनि म काम्ने होइन मलाई खुट्टै टेक्नु नदिने त्यहाँ भित्र प्रवेश गर्नै नदिने खुट्टा डाङलङ डुङलुङै हुने अनि यस्तोमा दुईपट्टि अठ्याएर सबैले घिसाएर घिसारेर लानुपर्ने अनि प्रभु त्यहाँ प्रार्थना गर्ने बेलामा चाहिँ सुन्नु नहुने मान नमान्ने एकदमै एकदमै गाह्रो अनि त्यसपछि मैले प्रभुलाई पाएपछि चाहिँ अनि बिस्तारी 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 मलाई एकदम छुटकारा भयो अहिले चाहिँ अनि त्यहाँबाट मलाई पुरै प्रभुलाई पाएपछि चाहिँ त्यस्तो मलाई गाह्रो छैन अहिले अनि कति समयपछि तपाईँ छुटकारा हुनुभयो लगभग एक वर्ष जति लाग्यो होला मलाई एक वर्षमा चाहिँ पुरै तपाईँले छुटकारा पाउनुभयो भयो हजुर मलाई जाने बित्तिकै भन्नुभयो सबैले उहाँलाई गाह्रो अवस्थामा ल्याउनु भएको हो अनि उहाँलाई चाहिँ छिटो छिटै बक्तिसमा क्लास दिनुपर्छ छिटो छिटै अनि छुटकारा प्रार्थना गर्नुपर्छ अनि उहाँलाई चाहिँ छिटै बक्तिसमा दिनुपर्छ अनि उहाँ छुटकारा पाउनुहुन्छ भनेर चाहिँ चर्चमा भन्नुभयो पास्टरहरूले पनि अनि सिकाउनु भयो बक्तिसमा क्लास पनि लगत्तै अनि मलाई बक्तिसमा दिनुभयो लिए मेरो परिवारले नै मेरो छोरा मेरो श्रीमती सबैले बक्तिसमा लिनुभयो अनि अहिले चाहिँ राम्रो छ अहिले तपाईँ त्यसपछि तपाईँलाई त्यो समस्या तपाईँको स्वास्थ्यको कारणले अचानक तपाईँ प्रभुलाई विश्वास गर्नु पहिले त तपाईँलाई सुनेको पनि थिएन थाहा पनि थिएन थाहा थिएन मलाई एकदमै मैले त आज प्रभुमा गएर म यस्तो निगो हुन्छ भनेर मैले सोचेको पनि थिएन र मैले आज मैले प्रभुमा हुने विश्वासीहरूलाई त मैले माथि चर्चमा गएर पास्टरलाई एउटा जोरपाटीको ओह्रालोमा एउटा चर्च रहेछ होइन यो चर्चको नाम चाहिँ मलाई थाहा भएन होइन उहाँ गएर मैले त्यो मण्डलीमा गएर पनि सोधेँ अनि अब म चाहिँ धामी झाँक्री लगाउँदा जस्तै सोचेँ नि त
म दामी झाँक्री लगाएर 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 चाहिँ निगुण नहुने जहीँ गए पनि अनि त्यही फिल हो मैले चाहिँ त्यही सोचेँ अनि हामी यहाँ चर्चमा आएर पनि हामी विश्वास गरेर निको भएन भने चाहिँ के गर्ने त भनेर मैले यही प्रश्न राखेँ पास्टरलाई त्यहाँ अनि उहाँले चाहिँ भन्नु तपाईँले निको हुनुहुन्छ जसरी पनि तपाईँ निको हुन्छ तपाईँ विश्वास गर्नुहोस् भने मैले त्यो दिन त्यतिखेर विश्वास गरेन चर्चमै गएर पनि मैले त्यहाँ मण्डलीमा पुगेँ मण्डलीमा पनि विश्वास गरिनँ अनि पछि आएर चाहिँ मैले यहाँ त्यो बहिनी मार्फत चाहिँ मैले प्रभुलाई पाएँ त्यसरी अनि प्रभुलाई पाउनुभयो है प्रभुलाई पाउनु भएपछिको तपाईँको जीवन कस्तो रह्यो त अहिले प्रभुमा पाएर चाहिँ एकदमै मलाई यो यस्तो गाह्रो अवस्था पनि छैन यसरी चम्चा उचाल्ने गरौँ भनेर मलाई फिल के हो थाहा छैन अहिले त मलाई एकदमै स्वतन्त्र छ प्रभुलाई पाएपछि चाहिँ अनि तपाईँको परिवारहरूले के भने तपाईँले विश्वास गर्दा परिवारहरूले पनि मेरो परिवारलाई राम्रो भयो एकदमै राम्रो छ अब प्रभुलाई नै विश्वास गरेर हामी यस्तो भयौँ कति खर्च गऱ्यौँ भएन संसारमा अनि अहिले हामीलाई प्रभुले पाएपछि चाहिँ एकदमै राम्रो गर्नुभएको छ भन्नुहुन्छ मेरो परिवारले पनि अनि तपाईँको श्रीमती छोरा सबै के त्यस्तो तपाईँ प्रभुलाई विश्वास गरेको मतलब उहाँले के बाधा अडचन विरोध गर्नु भएन मेरो परिवारहरूले विरोध गर्नु भएन छोराले पनि के भन्नुहुन्थ्यो भने म त्यसरी बिरामी हुँदाखेरि जहिले पनि मम्मी चाहिँले चामल ठिक पार्ने पैसा ठिक पार्ने अनि छोराले भन्ने त्यतिखेर त छोरा पनि सानै थियो पढ्दै थियो भर्खरै काम गरेको थिएन अनि कहाँ जान लाग्नु भएको तपाईँ भन्ने म फेरि फुक्नु जान लाग्यो बाउलाई गाह्रो भयो भनेर भन्दाखेरि अनि मम्मीले छोराले चाहिँ भन्नुहुन्थ्यो अब विश्वास छैन त्यो विश्वास छैन त्यहाँ निगो हुँदैन यति फुकिसकेर पनि निगो हुँदैन किन जानु पऱ्यो भन्ने मेरो छोराले अनि छोराले पनि यो प्रभुको बारेमा सुनेको थिएन मेरो श्रीमतीले भन्नुपर्दा चाहिँ अहिले मलाई थोरै हल्का याद आयो मेरो छोराले चाहिँ सानोमा चार पाँच वर्षको उमेरमा एकजना विश्वासी कुलेखानीको विश्वासी थियो उहाँले चाहिँ यस्तो विश्वासी हुनुहुँदो रहेछ अनि भजनहरू गाउने गीतहरू गाउँदो रहेछ अनि त्यो सुसमाचारको पत्रहरू लिएर चाहिँ मेरो छोराले पढ्दो रहेछ अनि मेरो श्रीमतीले चाहिँ के भनेछ भने त्यतिखेर मलाई थाहा छैन अहिले पछि भन्दाखेरि छोराले नै अहिले पछि भन्नुभयो यो पढ्नु हुँदैन छोरा यो पढ्नु हुँदैन यो हुँदैन नपढ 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 भनेर भन्नुभएको थियो मेरो श्रीमतीले चाहिँ त्यतिखेर चाहिँ विरोध गर्नुभएको थियो अनि अहिले मैले प्रभुलाई पाएँ भन्नुहुन्छ अहिले मेरो श्रीमतीले भनेपछि अहिले तपाईँको छोरा श्रीमती तपाईँ सबै परिवार विश्वास गरेर प्रभुमा जानुभयो हजुर प्रभुमा अहिले गएको छौँ हामीले हामी 71 साल तपाईँको राम्रो छ अहिले एकदम शान्ति हजुर 71 सालदेखि हामीले प्रभुमा विश्वास गरेको अहिले हामीलाई त्यस्तो नराम्रो भनेको छैन पहिले विश्वास नगर्दाखेरि चाहिँ एकदमै धनमालमा पनि क्षति पुग्यो मेरो श्रीमतीको चाहिँ सुनहरू गरगानाहरू पनि लुट्यो दुई तोला अनि पैसा दिङसोई यो जोरपाटी ओह्रालोमा 11 बजी एउटा लेडिज महिलाले नै उहाँलाई अङ्गला मारेर ट्याक्सीमा चढाएर लानुभएछ त्यसपछि उहाँ गोपीकृष्ण हलमा पुर्याउनु भएछ ट्याक्सीमै एउटा फ्रुटी दिए अरे त्यसमा के अब के मिसायो होला मिसाएर अनि बिहोस बनाएछ अनि रिङ थियो अनि तिलारी थियो अनि त्यसपछि औँठी बेरो औँठीहरू सबै लग्नुभएछ अनि राति 8 बजिसक्यो अब बच्चा त्यतिखेर पढ्थ्यो स्कुलमा बच्चाको फिस तिर्नु गएको हस्पिटलमा पनि गएको हात पनि अलिकति मर्किएको थियो त्यतिखेर लडेर अनि त्यो सुई हान्थ्यो अर्को पचन भन्दो रहेछ त्यो होइन यो पर दक्षिण ढोका छेउमा गर्थ्यो त्यो चाहिँ त्यो गर्नु जानुभएको थियो अनि त्यहाँ जोरपाटीबाटै फर्काएर ट्याक्सीमा चढाएर लग्नुभएछ अनि दिउँसै आउने मान्छे बच्चालाई होमवर्क के अरे स्कुलबाट आएपछि खाजा दिनुपर्छ भनेर कहिले त्यत्रो राति नहुने मान्छे अनि साँझ पऱ्यो 5 बज्यो 5 बजे आउँछ होला भने मैले अनि 6 बजे आएन 7 बजे आएन 8 बज्यो 8 बजेपछि नै आएन अनि मलाई एकदम नराम्रो भइसक्यो मनमा एकदम के भइसक्यो भने चाहिँ मलाई मनमा फिल भइसकेको थियो म फेरि यहाँ बिटमा गएँ पुलिस बिटमा अनि पुलिस बिटमा गएपछि यस्तो यस्तो फलना मान्छे यस्तै नाम गरेको मान्छे चाहिँ हराएछ भन्दाखेरि बिटतिर चाहिँ सबै छापिसकेको रहेछ समाचार आइसकेको रहेछ उहाँहरू त्यो कन्ट्याक्ट हुँदो रहेछ नि त उनीहरू अनि आइसकेको रहेछ अनि तपाईँको मान्छे गौशालामा छ भन्नुभयो गौशालामा जाँदाखेरि
भेट्न जाँदाखेरि होसै छैन, त्यो रक्सी खाएको जस्तै हुँदो रहेछ है, बेहोस पार्ने औषधि खुवायो, हजुर बेहोस पार्ने औषधि खुवाएर अनि होसै छैन छाएछ, अनि त्यहाँबाट त्यहाँबाट चढाएर ल्यायो, ट्याक्सीमा चढाएर ल्यायो, ट्याक्सीमा चढाएर ल्याएर तिन दिनसम्म बेहोस भयो, तिन दिनसम्म ल्यायो, अनि बौद्धमा लग्यो, बौद्धमा अनि रिपोर्ट दियो, यस्तो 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 धनमा लडायो भनेर, अनि त्यसको केही पत्तै लागेन, लुट्ने मान्छे पत्ता लागेन। अब अहिलेको जस्तो समय हो भने सिसी क्यामेराहरू हुन्छ सडकमा पत्ता लाग्थ्यो, हजुर त्यो बेला त्यस्तो थिएन, त्यस्तो थिएन। अनि बौद्धमा जाँदा पनि तिन दिनको बिचमा गएको म बौद्धमा, अनि त्यहाँ निवेदन दिएँ, निवेदन दिने बेलामा उहाँ सिधा भएर हिँड्नु नसक्ने, तिन दिनको बिचमा पनि त्यस्तो हुर्रिने, त्यस्तो साह्रो लट्ठै पानी आउँछ त्यो खुवाएको एकदम। अनि त्यतिखेर धनमालमा पनि त्यतिखेर विश्वास प्रभुलाई नपाउने खेरमा मेरो धनमालमा पनि त्यसरी क्षति भएको, तर प्रभु पछि तपाईँले प्रभुलाई चिनिसकेपछि परिवारहरूमा पनि सबै राम्रो हो, अहिले प्रभुमा पाएपछि चाहिँ मलाई त्यस्तो धनमालमा पनि त्यस्तो केही भएको छैन, अहिले मलाई एकदम प्रशस्त भइरहेको छ यही कामबाटै, पहिले पनि मैले यही काम गरेको, अनि पैसा नहुने एकदमै गाह्रो हुने होइन, अनि अब 50 रुपियाँ धामीलाई राख्नु पनि लगभग नहुने, अनि त्यहाँबाट धामीतिर जानु पनि अब 5,000 लाग्ने कोही बेला, कोही बेला 10,000 लाग्ने कोही बेला, अनि त्यो भन्ने नहुने, अनि कहाँबाट ल्याउने त, 2,000 लाग्छ बुटीको भन्ने कोहीले, अनि अब तिमी निको हुनुलाई त यस्तो यस्तो फाल्नुपर्छ, मनसाउनु पर्छ भन्ने, अब त्यो के अब के अरे हाम्रो त्यो सुपारीको दानाहरू पैसाहरू भेटीहरू यति यति भेटी जम्मा पार्नुपर्छ भन्ने, त्यो मनसाउनुपर्छ, यति पैसा चाहिन्छ भन्छ, अनि यो चाहिँ नगर्ने, यो धेरै पैसा जानेछ नजान्ने नगर्ने, त्यो त्यसरी फुक्दै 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 बसेँ। जे होस् अहिले तपाईँको जीवन राम्रो छ, तपाईँले अनि अन्त्यमा हाम्रो दर्शकवृन्दहरू होइन विश्वासी दाजुभाइहरूलाई के भन्नु छ कि, मिडियाबाट चाहिँ के भन्न चाहन्छु भने हामीले नजानेर नचिनेर यति गलत बाटोमा हिँडेको रहेछौँ, दुःख पाइँदो रहेछौँ, अहिले प्रभुलाई चिनेर हामी एकदमै आराम छौँ, स्वतन्त्र छौँ, छुटकारा छौँ, हजुरहरू पनि त्यस्तोमा कतै त्यस्तैमा बसिराख्नु भएको छ भनेदेखि म यो मिडिया मार्फत भन्न चाहन्छु, यो कष्टबाट तपाईँहरू पनि छुटकारा पाउनुहोस् प्रभुमा आएर, किनभने प्रभु चाहिँ छुटकारा दिन चाहनुहुन्छ। अहिले म प्रभुमा आएर यो बुझेँ, यो जाने र यो मिडिया मार्फत सम्पूर्ण प्रभुलाई नपाउनेहरूलाई पनि म यही भन्न चाहन्छु। हुन्छ, आदरणीय दर्शकवृन्द, विश्वासी तथा विश्वासी दाजुभाइ तथा दिदीबहिनीहरू, आज हाम्रो कुलबहादुरजीले आफ्नो जीवनको गवाही, जीवनको साक्षी, आफ्नो जीवनको अनुभव उहाँले सेयर गर्नुभयो, बताउनुभयो, र खास गरी हामीले विगत दिनहरूमा है विभिन्न व्यक्तिको आफ्नो जीवन गवाहीहरू हामीले प्रस्तुत गर्दै आइरहेका थियौँ, र आज हाम्रो गेस्ट कुलबहादुरजीले आफ्नो साक्षी राख्नुभयो। निश्चय पनि कति हाम्रो भनौँ न यो फिजिकल समस्याहरू, शारीरिक समस्याहरूको लागि होइन अब डाक्टरहरूको औषधिहरू, प्रिस्क्रिप्सनहरू कति अब भनौँ न यो एलोप्याथी, होमियोप्याथी, जडीबुटी विभिन्न किसिमको औषधिहरू प्रयोग गर्नपर्ने कुराहरू पनि हुनसक्छ, तर आत्मिक रोगको लागि चाहिँ सुई घोचेर औषधि दिएर हुँदैन, त्यसको लागि त्यसलाई चाहिँ आत्मिक तरिकालाई नै त्यसको ट्रिटमेन्ट उपचार हुनु जरुरी हुन्छ होइन। जस्तो भूत लागेको, दुष्ट आत्मा लागेकोलाई त सुई घोचेर एन्टिबायोटिक दिएर त ठिक हुँदैन, त्यसको लागि आत्मिक रीतिले उपचार गर्नुपर्ने हुन्छ, र हाम्रो कुलबहादुरजीको पनि धेरै उपचार तन्त्र मन्त्रदेखि लिएर धामी झाँक्री सबै तरिकाले उपचार गरिसकेपछि नभएपछि यसोमा विश्वास गरेपछि उहाँले छुटकारा पाउनुभएको कुरा आज राख्नुभयो। निश्चय पनि परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन, उहाँले मानिसहरूको जीवनमा भएका आत्मिकी समस्याहरूको समाधान गर्नुहुन्छ, र यसो भन्दै आजको यस साक्षी गवाही सुनेर तपाईँहरू आशिषित हुनुभएको छ भन्ने कुरा हामी ठान्दछौँ, र आशा गर्दै आजको यस कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। सबैलाई जय मसीह, धन्यवाद तपाईँलाई, धन्यवाद, सबैलाई जय मसीह। अन्तिममा